स्पाइक। स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराको साथ 28औं बसन्त पञ्चमी जिल्ला स्तरीय भलिबल प्रतियोगिता एवं लोक सांस्कृतिक कार्यक्रम मध्यबिन्दु 9 बसन्तपुर नवलपरासी बर्दघाट सुस्तपूर्व गण्डकी प्रदेश नेपाल बसन्त पञ्चमी 2080 को पावन अवसरमा बसन्त आदर्श युवा क्लब बसन्तपुर को आयोजना तथा मध्यबिन्दु नगरपालिका खेलकुद विकास समिति को समन्वय तथा सहकार्यमा 48औं बसन्त पञ्चमी जिल्ला स्तरीय भलिबल प्रतियोगिता तपसिल मिति समय र स्थानमा हुन गइरहेको हुँदा टिम सहभागिताको लागि जानकारीका साथ अनुरोध गरिन्छ। पुरस्कारहरू: प्रथम पुरस्कार रु 1,25,000, द्वितीय पुरस्कार रु 70,000, तृतीय पुरस्कार रु 40,000 ट्रफी मेडल र प्रमाण पत्र सहित पुरस्कार वितरण गरिनेछ। खेल हुने स्थान श्री नेपाल लोकसेवा मावि नवलपुर जिल्ला मध्यबिन्दु 9 बसन्तपुरको प्राङ्गणमा। खेल हुने मिति 2080 फागुन 3 गतेदेखि फागुन 4 गतेसम्म। दर्ता शुल्क निशुल्क सहित खेलाडीलाई खान बस्नको व्यवस्था मिलाइएको छ। एक टिममा 12 जना खेलाडी र एक जना प्रशिक्षक तथा व्यवस्थापक गरी 14 जनाको नाम उल्लेख हुनुपर्नेछ। टिम दर्ता गर्दा खेलाडीको परिचय खुल्ने नागरिकता राष्ट्रिय परिचय पत्र वा लाइसेन्सको प्रतिलिपि समावेश गर्नुपर्नेछ। खेल एफआईबी को नियम अनुसार खेलाइनेछ। खेलमा कुनै विवाद वा समस्या आएमा रेफ्री आयोजकको निर्णय नै अन्तिम हुनेछ। खेल अवधिभर खेलाडीलाई कुनै चोटपटक लागेमा प्राथमिक उपचारको व्यवस्था मात्र आयोजकले गर्नेछ। उत्कृष्ट 5 विधाका खेलाडीलाई ट्रफीद्वारा सम्मानित गरिनेछ। खेल संयोजक कुशल मल्ल, सांस्कृतिक कार्यक्रम संयोजक अमित कुमाल। सम्पर्क नम्बर 9841862442, 9811909640। आयोजक बसन्त आदर्श युवा क्लब, सह आयोजक श्री नेपाल लोकसेवा मावि बसन्तपुर, श्री बसन्तपुर सामुदायिक वन उपभोक्ता समूह, मध्यबिन्दु नगरपालिका वडा नम्बर 9 को कार्यालय। प्रबन्धन जिल्ला खेलकुद विकास समिति नवलपुर, जिल्ला भलिबल संघ नवलपुर। समन्वय खेलकुद विकास समिति मध्यबिन्दु नगरपालिका। प्रत्यक्ष प्रसारण बबिन गाह युट्युब च्यानल।